नमस्कार साथीहरू तपाईँहरू यति बेला प्रवास टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ नेपालको सेयर मार्केट वैदेशिक रोजगार भन्सार त्यसै गरी देश विदेशका ताजा सञ्चारहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला आज पनि नेपालको सेयर मार्केटको एउटा नयाँ ताजा अपडेट लिएर उपस्थित भएको छु साथीहरू सिङ्गटी हाइड्रो पावरको आइपिओ बाँडफाँड कहिले हुँदैछ खास यसको न्यू अपडेट के छ यो विषयमा एकछिन हामी छलफल चर्चा परिचर्चा गरौँ सिगटी हाइड्रो इनर्जीको आइपिओ बाँडफाँड अर्को हप्ता यान कि चैत्र सत्ताइस गते हुने भएको छ बिक्री प्रबन्धक मेगा क्यापिटलका अनुसार सिडिएसमा आएको समस्याका कारण आवेदन रुजु गर्ने काम अझै बाँकी रहेकोले अर्को हप्ता मात्रै आइपिओ बाँडफाँड गरिने बताइएको छ यद्यपि मिति भने फि छैन शुक्रबार पनि सिडिएसमा समस्या आएमा फेरि बाँडफाँडको मिति सारिने बिक्री प्रबन्धकले बताएको छ यता सिङ्गट्टी हाइड्रो एनर्जीको आइपिओमा माघभन्दा बढी आवेदन परेकोले सेयर पाउन भने भाग्यमै भर पर्नुपर्छ आदरणीय दर्शक महानुबाहरू गोला प्रथाबाट सेयर बाँडफाँड हुँदैछ यसमा कुल दुई अर्ब छयालिस करोड पैँसठी लाख चौसठी हजार रुपियाँ बराबरको आवेदन परेको छ सोह्र लाख पैँतिस हजार पाँच सय सैँतिसजनाले दुई करोड छयालिस लाख पैँसठी हजार छ सय चालिस किताका लागि आवेदन दिएका छन् यो माघको तुलनामा हेर्ने हो भने नाइन पोइन्ट थ्री फोर गुणा बढी हो तपाईँहरूलाई थाहा नै छ आइपिओ भर्ने लहर चलेको छ एउटा फेसन भएको छ जताततै आइपिओको चर्चा परिचर्चा भइरहेको छ यति बेला यस आधारमा सर्वसाधारणलाई बिक्री गरिएको छब्बिस लाख चौरानब्बे हजार कित्तालाई आधार मान्दा दुई लाख चौसठी हजारजना आवेदकले दस कित्ताका दरले सेयर हात पार्ने निश्चित देखिन्छ तेह्र लाख एकात्तर हजार पाँच सय सैँतिसजनाको हात रित्तो हुनेछ सिगी हाइड्रो पावरमा सिगटीले चैत्र छ गतेबाट दस गतेसम्म सय रुपियाँका दरले कुल उन्तिस लाख किता आइपिओ निष्कासन गरिएको थियो यसमध्ये अन्ठाउन्न हजार किता कर्मचारी र एक लाख पैँतालिस हजार किता म्युचुअल फन्डलाई छुट्याएको र बाँकी छब्बिस लाख चालिस हजार किता सर्वसाधारणका लागि बिक्री खुल्ला गरिएको थियो सेयर मार्केट सम्बन्धी यस्तै यस्तै ताजा जानकारीका कर लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला आजको दिन शुभ रहोस् जय नेपाल